नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। विकृति विसङ्गतितिर भ्रष्टाचार विरुद्ध खास खुलासा गर्ने माउन्टेन टेलिभिजनको मिसन जारी छ। नागरिक आवाज र जनजीविकाको यथार्थपरक खोजी, सरकारवालाहरूको उत्तरदायित्व र जवाबदेहिताको कार्यक्रम मिसन न्यूजमा आज हामी एउटा बैंकको गलत गतिविधिको चिरफार गर्दैछौँ। त्यो बैंक हो कामना सेवा विकास बैंक। सेवामूलक संस्था हुनुपर्ने बैंकमा व्यापक अनियमित गतिविधिहरू भए, जसका कारण देशको अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गका रूपमा लिइने बैंकहरूमा व्यापक विकृति र विसङ्गति बढ्दै गएको छ भन्ने उदाहरण बनेको छ कामना विकास बैंक। बैंक तथा वित्तीय संस्थाभित्र गलत व्यक्तिको नेतृत्व भए कसरी आर्थिक चलखेल हुन्छ, निक्षेप कसरी दुरुपयोग हुन्छ, संस्था नै धराशयी हुने खतरा कसरी बन्छ, कामना विकास बैंकको गतिविधिबाट यी प्रश्नहरूको जवाब पनि मिल्छ। कामना विकास बैंकबाट कर्जा अपचलन भएको छ। सर्वसाधारणको लगानी नै जोखिममा पारिएको छ। बैंकप्रति विश्वास गरेर सर्वसाधारणले निक्षेप जम्मा गर्छन्, तर सङ्गठित गिरोह नै मिलेर जथाभावी कर्जा प्रवाह गर्दछन्। सर्वसाधारणमा रहेको बैंकिङ क्षेत्रको अज्ञानताको फाइदा सङ्गठित गिरोहले उठाउँछन्, जसका कारण वित्तीय संस्था नै बदनाम हुने खतरा बढिरहेको छ। कामना सेवा विकास बैंकमा भएको कर्जा अपचलनबारे नेपाल राष्ट्र बैंकले लामै अनुसन्धान गर्यो। अनुसन्धानबाट 32 करोड रुपैयाँ कर्जा अपचलन खुल्न गयो। यसमा बैंकका कर्मचारी, भ्यालुएटरदेखि ऋणीहरू भनिएकाको मिलोमतो देखियो। तर यति ठुलो रकम कर्जा दिँदा बैंकको बोर्ड संलग्न छैन भन्ने ठाउँ छैन। रोचक त यो छ कि कर्जा अपचलनमा अनुसन्धानका लागि नेपाल राष्ट्र बैंकलाई कामना विकास बैंकले नै गुहारेको थियो। त्यति बेला सिइओ थिए प्रवीण बस्नेत। आफू सिइओ हुँदा नै राष्ट्र बैंक गुहार्ने बस्नेत आफै घटनाका आरोपीका रूपमा मुछिए। उनी विरुद्ध माघ महिनामा पक्राउ पूर्जी जारी भयो। प्रहरीले सरकारी वकिलको कार्यालय झापा मार्फत पक्राउ पूर्जी जारी गराएपछि उनी झापा पुगे। हिरासतमा राखी अनुसन्धान पश्चात हाजिरी जमानीमा छाडिए। यो घटनामा नेपाल राष्ट्र बैंकले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई अनुसन्धानका लागि पत्राचार गरेको थियो। सिआइबीले झापा प्रहरीलाई कारबाही बढाउन पत्राचार गरेपछि सरकारी वकिलको कार्यालय मार्फत पक्राउ पूर्जी जारी गरी अभियुक्तहरूको खोजी बढायो। घटनाको गहिरो अनुसन्धान गर्दा विभिन्न कम्पनी खडा गरी कर्जा दिएको खुल्यो। मधुसूदन निर्माण सेवा दमक, सन्जु मार्केट प्राली उर्लाबारी र बरपति सप्लायर्स दमकका नाममा कम्पनी खडा गरी कम मूल्याङ्कन भएको धितो राखी मनोमानी तरिकाले कर्जा दिएको पाइयो। ती कम्पनीहरू ऋण लिनका लागि मात्रै देखाइएका थिए। अहिलेसम्म यसको सुरुमा दुईजनालाई पक्राउ गरेर उनीहरू 44 दिनपछि यता इलामले छोडिसकेपछि त्यसपछि सम्पर्कमा आउनु भएको छ अरू पनि। उहाँहरूलाई पनि हामीले इलाममा हाजिर गराइसकेपछि उहाँहरूलाई पनि धरहरीमा छोडेको अवस्था छ। भनेपछि जम्मा 18 जना प्रतिवादी मध्ये 11 जना चाहिँ हाजिर भएर इलाम अदालतले चाहिँ हजुरको तारिखमा धरौटी राखेर तारिखमा छोडेको अवस्था छ अहिलेसम्म। भनेपछि बाँकी फरार कतिजना छन् अहिले? अब हजुरको 7 जना सम्पर्कमा आउन बाँकी रह्यो, फरार भनौँ न। यसमा चाहिँ हजुरको अब कर्मचारी, बैंकका कर्मचारीहरू पनि हुनुहुन्छ र ऋणी पनि हुनुहुन्छ। अहिलेसम्म आएको टिम नदेखि त त्यो फ्रड हुने कुरै थिएन होइन। बैंकको कर्मचारीहरू पनि केही मिल्नु भएको छ, ऋणी मिल्नु भएको छ। अब मुद्दाको प्रकृति तपाईँलाई थाहा छँदैछ होला होइन। अब कुनै मुद्दा चाहिँ हजुरको थोरै धितो सानो राखेर धेरै पैसा निकास गरेको देखियो, कुनै चाहिँ फर्जी चाहिँ धितो बनाएको देखियो। त्यस्तै भएकोले मिलो मात्रै नभए त नहुने कुरो हुँदै भएन नि। एक प्रकारले भन्नुपर्दा कम्पनीहरू फर्जी थिए। सम्पत्तिको मूल्याङ्कन गर्दा निकै बढाइ चढाइ गरेको खुल्यो। कम मूल्याङ्कन भएका धितो राखी मनोमानी तरिकाले कर्जा प्रवाह गरेको राष्ट्र बैंकले अनुसन्धानबाट देखाएपछि एक्सनमा गयो। कामना विकास बैंकको दमक शाखाबाट विगत 4 वर्ष यता 10औं करोडको कर्जा अपचलन हुँदै आएको खुल्यो। यसमा एउटा गिरोह नै लागेको पाइयो। तर यति ठुलो कर्जा एउटै शाखाबाट प्रवाह हुँदा बैंकको सञ्चालक समिति विगतमा नै जानकार थिएन भन्ने ठाउँ छैन। योजनाबद्ध तरिकाले कर्जा अपचलन हुँदै आएको देखिन्छ। कतिपय बैंकहरू एउटा समूह नै हावी भएर सञ्चालित छन्। उनीहरू आफ्ना आसेपासे र विश्वासिला व्यक्तिहरूलाई बोर्डमा राखेर बैंक सञ्चालन गर्छन्।
कामना विकास बैंकमा पनि त्यस्तै गतिविधि भएका छन्। बैंकको अध्यक्षमा पटक पटक एउटै व्यक्ति लिइन्छ। निर्वाचन त हुन्छ त्यो देखावटी मात्र। शेयर धनीहरूमध्येबाट ल्याइने पनि एउटै समूहको व्यक्ति हुन्छ। कामना विकास बैंकमा पनि त्यस्तै भएको छ। अध्यक्ष दोस्रो कार्यकालका लागि गत वर्ष निर्वाचित भए। आफ्नो स्वार्थ अनुरूपको CEO बनाए। आफूले भने बमोजिम ऋण प्रवाह गर्न लगाए। करोडौं रकम अपचलन भयो। बैंकका सञ्चालक र कर्मचारीहरूको मिलोमतमा सर्वसाधारणको निक्षेप नै जोखिममा पारियो। कसरी भयो त बैंकमा कर्जा प्रवाहमा अपचलन? कसरी? कामना विकास बैंकको कर्जा अपचलन प्रकरणमा ठूलै गिरोह संलग्न रहेको छ। तर बैंकका कर्मचारी, भ्यालुएटर र ऋण लिन खडा गरिएका नक्कली ऋणीहरू मात्रै कारबाहीको दायरामा ल्याइएका छन्। यो घटनामा लहरो तान्दा पहरो गर्जदै गयो। सुरुमा केही व्यक्तिहरू अनुसन्धान भएकोमा पछि झण्डै 2 दर्जन व्यक्तिहरू संलग्न पाइए। अनुसन्धानका क्रममा संख्या बढ्दै 15 जना पुग्यो। पछि 18 जना प्रतिवादी बनाइए। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता समेत रहेका DSP खगेन्द्र प्रसाद रिजालले 18 जना प्रतिवादी रहेको जानकारी दिए। उनीहरूमध्ये अधिकांश फरार थिए। अझै केही फरार छन्। घटनामा संलग्न रहेका आरोपीहरूमध्ये फरारहरू बिस्तारै प्रहरी समक्ष आफै पुगे। चैत्र 1 गते थप 2 जना फरार सूचीमा रहेकाहरू प्रहरीको सम्पर्कमा पुगे। उनीहरू प्रहरीको नियन्त्रणमा परे। प्रहरीको नियन्त्रणमा रहेकाहरू मुद्दा दर्ता पछि धरौटीमा धमाधम रिहा भए। त्यसपछि फरारहरू पनि प्रहरी समक्ष पुगे। DSP रिजालका अनुसार हालसम्म 8 जना प्रहरीको सम्पर्कमा आइसकेका छन्। बाँकी 10 जना फरार रहेको र उनीहरू पनि बिस्तारै प्रहरीको सम्पर्कमा आउने बुझिएको जानकारी दिए। धरौटीमा रिहा भएका सबै 8 जनालाई हाजिरी बयानमा राखिएको छ। पक्राउ परेकाहरूमध्ये केही ऋणीहरूलाई इलाम लगिएको छ। राष्ट्र बैंकको अनुसन्धानले सम्पत्तिको मूल्याङ्कनकर्ता, बैंकका CEO र कर्मचारीहरू मिलेर कर्जा अपचलन भएको देखिएको थियो। यसपछि राष्ट्र बैंकले CIBलाई अनुसन्धानका लागि लेखेको थियो। झापाको घटना भएकाले CIBले झापा प्रहरीलाई पक्राउ पूर्जी जारी गर्न पत्राचार गर्यो। त्यसपछि केही दिन फरार भएका तत्कालीन CEO प्रवीण बस्नेत आफै झापा पुगी प्रहरी समक्ष आत्मसमर्पण गरे। घटनामा सुरुमा 5 जना पक्राउ परेका थिए। 10 जना फरार भए। पछि 3 जना संलग्न रहेको पाइए। तर धेरैजसो फरार भए। उनीहरू प्रहरी हिरासतमा बस्नु नपर्ने अवस्था बनेपछि सरकारी वकिलको कार्यालयमा पुगे। कामना विकास बैंक कर्जा अपचलन प्रकरणमा तत्कालीन प्रमुख कार्यकारी निर्देशक प्रवीण बस्नेतलाई पक्राउ पूर्जी जारी गरेसँगै बैंकको सञ्चालक समितिको बैठकले उनलाई पदबाट हटायो। हाल नियमित CEOमा विनय दाहाल छन् कामना विकास बैंकमा। यो प्रकरणमा कामना विकास बैंकको दमक शाखाका रिक्स प्रमुख वीरेन्द्र सिंह भण्डारी, ऋणी हरेन्द्र दाहाल र चन्द्र बहादुर थापा सुरुमै पक्राउ परे। उनीहरूलाई पछि हाजिरी जमानतमा छाडिएको थियो। ऋण लिने भिक्टर थापा र सुभाष थापा फरार भए। यी मध्ये सुभाष थापा कामना विकास बैंकको दमक शाखाबाट सेटिङमा कर्जा लिने मुख्य व्यक्ति हुन्। उनैले विभिन्न कम्पनी खडा गर्दै करोडौंको कर्जा लिने गरेका थिए। दमकको कर्जा अपचलन प्रकरणमा तत्कालीन CEO प्रवीण बस्नेत स्वयंले आन्तरिक छानबिन बढाएका थिए। तर उनी पछि आफै पक्राउ परे। नेपाल राष्ट्र बैंकमा कामना विकास बैंकले कर्जा अपचलन बारे छानबिनका लागि आग्रह गरेको थियो। छानबिनका क्रममा अनियमितताको निष्कर्षपछि राष्ट्र बैंक CIBलाई थप अनुसन्धानका लागि पत्राचार गर्न पुग्यो। त्यसपछि कारबाही अगाडि बढ्दा बैंकका उच्च अधिकारीदेखि नक्कली ऋणीहरू समेत कारबाहीमा परे। अनुसन्धान गरेर अब हामीले डकुमेन्टहरू फर्जी भएको पायौँ। त्यो अनुसारका मुद्दा चलेको छ। ब्याङ्किङ कसर पनि भयो र फर्जी डकुमेन्ट होइन, त्यो कुराहरू छ। त्यो कुराहरू हामीले अगाडि बढाइदिएका छौँ। अनि यो पैसा कता चलाएको भन्ने कुरा पनि हामीले अनुसन्धान गर्यौँ। पैसा त अब उहाँले कता लगानी गर्नुभयो, तर पैसा निकाल्ने प्रक्रिया नै फर्जी भइसकेपछि त्यो चाहिँ ब्याङ्किङ कसुर अन्तर्गतै कुनै किर्ते व्यवसायमा पर्ने भयो। कुनै चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ मिलोमतोमा चाहिँ राष्ट्र ब्याङ्कले तोकेको भन्दा चाहिँ बाहिर गएर गरेको देखियो। पहिलाचोटि चाहिँ सुरुमा त्यही अनुसार अब पछिल्लोचोटि चाहिँ राष्ट्र ब्याङ्कले पत्र पठाएपछि CIBले पनि यसमा इन्भल्भमेन्ट छ होइन। उहाँहरूको त्यो अनुसार नै हामी अगाडि बढायौँ। त्यस्तो चाहिँ अहिलेसम्म केही खुलेको छैन। CEOसम्म चाहिँ उहाँ आफै परिसक्नु भएको हो होइन। अब त्यो कुराहरू थपपछि अनुसन्धानमा खुल्न सक्छ। तपाईँहरूको अनुसन्धान अझै जारी छ? अनुसन्धान अझै जारी नै छ। अब किनभने मान्छेहरू आइसकेका छैन। तर पनि मोटामोटी रूपमा यो तरिकाले यसरी चाहिँ ब्याङ्किङ कसुर भएर चाहिँ यसरी किटे भएर छ भन्ने चाहिँ मोटामोटी खुलेको छ।
अब सबै कर्मचारी पनि मिल्मत भयो र जो ऋण लिने उहाँहरू आफै सल्लाह गरेर त्यसरी गर्ने भनेर प्लानिङमा भएको देखियो। यो घटनामा कतिपय बैंकका कर्मचारीहरूलाई बलिको बोको बनाएको देखिएको छ। ऋण प्रवाह गर्दा विभिन्न कम्पनीलाई गरी 31 करोड भन्दा बढी गरिएको छ। ठूलो ऋण प्रवाह एकैपटक गर्दा सञ्चालक समितिले निर्णय गर्नुपर्ने भएकाले विभिन्न कम्पनी खडा गरिएको छ। सीईओ यस प्रकरणमा संलग्न गराइएका छन्। दोष उनको टाउकोमा पारेर भित्री गिरोहले उन्मुक्ति पाएको छ। यसबारे अझै गहिरो अनुसन्धान हुन जरुरी देखिन्छ। बैंकको सञ्चालक समितिमा आसेपासे ल्याएर गिरोहको शैलीमा कार्य गर्ने गतिविधि बैंक तथा वित्तीय संस्थाहरूमा बढ्न थालेको छ। उनीहरू कर्मचारीहरूलाई बलिको बोको बनाएर आफ्नो आर्थिक स्वार्थ पूरा गर्न पछि पर्दैनन्। सञ्चालक समिति कानुनको छिद्रको दुरुपयोग गर्दै सर्वसाधारणको निक्षेपमा मनोमानी गर्न थालेका छन्। यसका लागि उनीहरू आफू अनुकूलको व्यक्तिलाई महत्त्वपूर्ण पदमा ल्याउने गर्दछन्। कामना विकास बैंक प्रकरणमा सीईओ प्रवीण बस्नेत ठिक त्यति बेलै पक्राउ परे जति बेला उनको कार्यकाल सकिँदै थियो। फागुनबाट उनको 4 वर्षीय कार्यकाल सकिँदै थियो। दमकको कर्जा प्रवाह प्रकरण पुरानै थियो। 31 करोड ऋण लिएकाहरूले 16 करोड तिरिसकेका थिए। बाँकी 14 करोड ऋण बाँकी थियो। तर 14 करोड बाँकी रहँदा पनि धितो बापतको सम्पत्ति ऋण लिएको भन्दा निकै कम मूल्यको थियो। कामना विकास बैंकमा कर्जा अपचलनको प्रकरण यसै वर्ष अर्को पनि भएको थियो। दमक शाखाबाट प्रवाह भएको 23 करोड ऋण जोखिममा पारेको घटना खुलेको थियो। 2076 सालमा बैंकको दमक शाखाबाट प्रवाह भएको ऋणको अनुसन्धान हुँदा 4 कम्पनी र 1 व्यक्तिलाई प्रवाह गरेको कर्जामा अपचलन भेटिएको थियो। यो प्रकरणमा कामना विकास बैंकका तत्कालीन प्रदेश प्रमुख सुजन छाराहाङ, बैंकका केन्द्रीय डीजीएम हरि लम्साल, ऋण विभागका प्रमुख सुरेश उप्रेती, दमक शाखाका तत्कालीन शाखा प्रबन्धक सञ्जीव निरौला, दमकका लोन म्यानेजर समीर कार्की, स्क्रिनिङ म्यानेजर अस्मिता गुरुङ, क्रेडिट विभाग प्रमुख फर्मा ढुङ्गेल, स्क्रिनिङ अफिसर अर्चना मुल्मी, म्यानेजमेन्ट क्रेडिट कमिटीका विषम अमात्य र प्रदीप पुडासैनी समेतलाई संलग्नताको अभियोग लाग्यो। ऋणीहरू मध्ये सबिन एन्ड ब्रदर्स रियल इस्टेटका सबिन बराल, क्रियन्स इन्जिनियरिङका किस्मत नेपाल, आस्था लक्ष्मी, सब प्रालीका निशाना पाण्डे, राकेश थापा, थापा ब्रदर्स एन्ड कम्पनी प्रालीका ध्रुव साक्य, किवा साक्य, भ्यालुएटर्स मनोज अधिकारी, सुदर्शन चौधरी र कमल नेपाल विरुद्ध जाहेरी परेको थियो। यो घटनामा एकजना मूल्याङ्कनकर्ताले त आत्महत्या नै गरे। 31 करोड घोटाला प्रकरणमा पनि यी मध्येकै अधिकांश व्यक्तिहरू संलग्न रहेको देखिएको थियो। उनीहरू दुवै काण्डमा मुछिएपछि फरार भए। के गर्दैछ नियामक निकाय? देशमा कर्जा प्रवाहमा कतिपय बैंक तथा वित्तीय संस्थाहरूबाट व्यापक अनियमितताहरू भएका छन्। कामना विकास बैंकबाट पनि त्यस्तै गलत गतिविधिहरू भए। नियामक निकाय नेपाल राष्ट्र बैंकले निकै मेहनतपूर्वक छानबिन गर्यो। करोडौँको कर्जा अपचलन फेला पार्यो। उनीहरूलाई कारबाहीका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पत्राचार गर्यो। ब्युरोले छानबिन अगाडि बढाउन जिल्ला प्रहरी कार्यालय झापामा पत्राचार गर्यो। घटना झापाको भएकाले उतै अनुसन्धानका लागि पठाइयो। पक्राउ पूर्जी जारी गरिएकाहरूको भागाभाग भयो। लहरो तान्दा पहरो नै झर्ने देखियो। कुनै बेला उत्कृष्ट विकास बैंक भन्दै प्रचारबाजी गर्ने कामना विकास बैंकमा अनियमितताका धेरै तथ्यहरू खुल्दै गए। कमसल धितो राखी बैंकको करोडौँ जोखिममा पारेको खुल्यो। कामना विकास बैंकको कर्जा अपचलन प्रकरणमा नेपाल राष्ट्र बैंकको भूमिका सराहनीय रहेको छ। उसले कामना विकास बैंकको आग्रहमा कर्जा अपचलन बारे अनुसन्धान गर्न ढिलाइ गरेन। संलग्न व्यक्तिहरूबारे प्रहरीलाई लेखी पठाएर कारबाही बढाउन आग्रह गर्यो। उसले कानुन विपरीतका कार्य गर्नेहरूको खोजबिन गर्यो। देशमा कर्जा अपचलनका घटनाहरू बढ्दैछन्। राष्ट्र बैंकमा यस सम्बन्धी विभिन्न उजुरीहरू परिरहन्छन्। तर कर्जा अपचलनमा राष्ट्र बैंकले शून्य सहनशीलता अपनाउन जरुरी छ। सर्वसाधारणको निक्षेप आफ्नो स्वार्थ पूर्तिमा प्रयोग गर्ने गिरोहलाई उन्मुक्ति दिन हुँदैन। बैंकिङ क्षेत्रमा निक्षेपकर्ताको निक्षेप नै जोखिममा पार्ने गरी कर्जा प्रवाह गर्ने गिरोह नै हाबी छन्। उनीहरू कमिसनको बलमा जथाभावी कर्जा प्रवाह गर्छन्। कम मूल्याङ्कनको धितोलाई बढी मूल्याङ्कन गराउँछन्। यसमा नियामक निकाय चनाखो बन्न जरुरी छ।
कर्जा अपचलनका घटनामा कतिपय बैंकको सञ्चालक समिति कर्मचारी भ्यालुएटरदेखि ऋण लिने भनेका व्यक्तिहरू नै मिल्ने गर्दछन्। तर यस्ता घटनामा सञ्चालक समिति बस्ने गरी काम गर्न थालेका छन्। आफू अनुकूलको सिइओ र उच्च पदस्थ कर्मचारी नियुक्त गर्ने गतिविधिहरू देखिन थालेका छन्। यस्ता सिइओलाई लगाएर स्वार्थ पूर्तिका लागि कर्जा प्रवाहका गतिविधिहरू बढिरहेका छन्। यसमा ठूलै कमिसनको खेल हुने गरेको छ। कामना विकास बैंकको कर्जा अपचलन प्रकरणमा पनि ठूलै कमिसनको खेल खुलेको छ। कम मूल्यको धितोलाई बढी मूल्याङ्कन गराउनेदेखि धितोको मूल्य भन्दा कैयौं गुणा बढी ऋण दिने गतिविधि भएको छ। वास्तविक मूल्याङ्कन 1 करोड 40 लाख रुपैयाँको धितो राखी दमक शाखाबाट 8 करोड 85 लाख रुपैयाँको कर्जा प्रवाह एउटै कम्पनीलाई भएको छ। चेक बााउन्सका कुराहरूदेखि लिएर पहिला यो भितो राख्दाखेरि नक्कली सुन राख्ने कुराहरू फाटाफुट्टा आउँथे। अब अहिलेको अवस्थामा चाहिँ अलिकति बढेको हो कि भन्ने फिल भइरहेको छ भनौँ न। बेन खेलाडी चाहिँ यसमा अब सबैको बयानलाई पछि एकमुष्ट गरेर कसले चाहिँ अलिकति इनिसिएट गर्यो भन्ने कुराहरू हो होइन, यसो गरौँ भन्ने। अब त्यो कुराहरू चाहिँ अहिले पछि नै खुल्ला राम्रोसँग। तर अब अहिले चाहिँ सबैलाई चाहिँ यो मुद्दा अगाडि लगाएर पेस गर्ने सन्दर्भमा त्यही कामहरू भइरहेको अवस्था छ। त्यो पनि खुल्ला पछि। यो यत्रो समय उहाँहरू किन फरार हुनुभयो? कहाँ हुनुहुन्थ्यो उहाँहरू? उहाँलाई कसले लुकायो? उहाँ देश बाहिर हुनुहुन्थ्यो कि देशभित्र हुनुहुन्थ्यो? के खुल्यो? अब यो केस चाहिँ हजुरको माथि हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोबाट पनि हेरेकै कुरा हो होइन। त्यो भएको भएर अब यहाँ चाहिँ पछिल्लो समय यहाँ चाहिँ मुद्दा आइसकेपछि फलोअप गरेको हो। अब उहाँहरूलाई चाहिँ खोज्ने काम त भएकै होला, पक्कै पनि उहाँहरू नेपालमै लुक्नुभयो, विदेशमा पनि लुकेको हुनसक्छ होइन। त्यसो भएर यसमा चाहिँ ठ्याक्कै यहाँ थियो भन्न चाहिँ अलि सकिएन अहिले। अहिले चाहिँ आफै आउनु थाल्नु भयो नि उहाँहरू सम्पर्कमा? आफै हाजिर हुन थाल्नु भएको छ उहाँहरू। आफै हाजिर हुनु। यो बयानका कुराहरू केही भन्न मिल्छ? बयानमा केही नयाँ कुराहरू केही खुलेका छन्? केही बयानका कुराहरू चाहिँ अहिले यो अनगोइङ केस भएकोले अब यसै भन्यो भनेर भन्न मिल्दैन। अनगोइङ केसहरू हुन्छ होइन। त्यो भएको भएर अनुसन्धानमा अलिकति यसले असर गर्न सक्छ। त्यो भएको भएर बयानका कुराहरू चाहिँ अहिले अलिकति मिल्दैन कि। अनुसन्धान हुँदा हजुरको समग्रमै हुन्छ, माथिको तलको भन्ने नै हुँदैन हजुरको। अनि माथिको इन्भल्भ छ भने माथिसम्म पुगिहाल्छ होइन। सबैतिर हुन्छ अनुसन्धान भनेपछि खुल्दै जान्छ। अब मान्छे आउँदै गएपछि खुल्दै जाने कुरा त हो। यो त अब माथिको मान्छेले नभनिकन त्यत्तिकै यत्रो करोडौँको लोन प्रवाह त कसैले पनि गर्दैन। त्यही त अब त्यो त अनुसन्धानले देखाउने कुराहरू नि सर पछि होइन, प्रमाणित पनि हुनु पर्यो। त्यो कुराहरू छन्। अब अनुसन्धानका कुराहरू मैले अघि पनि भने नि ठिक सबै अहिले डिस्क्लोज नगरौँ। अब त्यो देखियो नि त, त्यहाँ कुनै कम्पनी चाहिँ ऋण लिनको लागि मात्रै खोलेको पनि देखियो, कतिपय कागजहरू नक्कली बनाएको देखियो, कतिमा चाहिँ थोरै धितोमा बढी निकालेको देखियो। यस्तै केसहरू लागेको छ। कम्पनी नै नियोजित रूपमा प्लान वेमा खोलेर बढी ऋण लिएर अन्त उनीहरूको आफ्नो अन्त लगानी गर्नलाई यो गरिएको देखियो। हजुर देखियो। अब चिरफार भन्दा पनि हामीले हाम्रो अनुसन्धानले जतिसम्म देखिन्छ, जति भ्याइन्छ त्यही गर्ने हो होइन। कानुनी रूपमा अगाडि बढ्दै जाँदा देखेको कुराहरू आउँछ। त्यसबाहेक अन्य कम्पनीलाई पनि त्यसै गरी नै कर्जा प्रवाह गरिएको छ। जुन उद्देश्यले कम्पनी खोलिएको हुन्छ त्यसबाहेकका काम गर्न बढी ऋण लिने गतिविधिहरू भएका छन्। रोचक त यो छ कि ऋण लिनलाई मात्रै कम्पनी खडा गरिएका छन्। ती कम्पनीहरू फर्जी हुन् जसको नाममा ऋण लिएको छ। यसमा कमिसनको चलखेल भएको छ। अर्थतन्त्रमा बैंकहरूको ठूलो योगदान हुन्छ। निक्षेपकर्ताको रकम बचत गरी सुरक्षित गरिदिनेदेखि ब्याज समेत प्रदान गरी सेवा प्रदान गर्छ। उद्योग व्यवसाय सञ्चालनदेखि नियमअनुसार विभिन्न प्रकारका ऋणहरू बैंकले प्रदान गर्दछन्। बैंकले मुनाफा समेत कमाएर राज्यको अर्थतन्त्रमा ठूलो योगदान गर्दै आएको छ। तर केही बैंकहरू बचत रकममा मनमौजी गर्ने अखडा बन्दै गएका छन्। उनीहरू गलत धन्दामा रकम लगानी गराएर राज्यलाई नोक्सानी पुर्याइरहेका छन्। कमिसन लिएर ऋण प्रवाह गर्नेदेखि नक्कली ऋणी खडा गरी बैंककै सञ्चालकदेखि उच्च कर्मचारी समेत मिलेर रकमको दुरुपयोग गर्दै आएका छन्। राज्यको नियमनकारी निकाय नेपाल राष्ट्र बैंकले यस्ता गतिविधिको सूक्ष्म अध्ययन नगरेको होइन, तर अझै पनि भित्रभित्र कानुनको छिद्रको दुरुपयोग गरी बैंकको रकम निश्चित समूहको स्वार्थमा प्रयोग हुने गरेको छ। वित्तीय अनुशासन नहुँदा देशमा बैंक तथा वित्तीय संस्थाप्रतिको विश्वास नै घट्ने खतरा पनि छ।
बैंक तथा वित्तीय संस्था राज्यका अनिवार्य आर्थिक निकाय हुन्। बैंकहरूप्रति विश्वास घट्यो भने राज्यको समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्छ। बैंकहरू मजबुत हुनु जरुरी छ। उनीहरूमा पारदर्शिता र वित्तीय अनुशासनको खाँचो छ। त्यसका लागि ठूलै सुधारको खाँचो छ। वित्तीय संस्था निश्चित समूह या गिरोहको हातमा मात्र रहेर निक्षेपकर्ताको रकमको दुरुपयोग गर्ने अखडा बन्नुहुन्न। जो जसले यस्ता गतिविधि गरिरहेका छन् त्यसको निष्पक्ष छानबिन गरी कानुन बमोजिम कारबाही हुनुपर्छ। वित्तीय अनुशासन उल्लङ्घन गर्नेदेखि गैर कानुनी कार्य गर्नेहरू कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। बैंकका कर्मचारीहरू त्यहाँका ठुलाठालाहरूको बलिको बोको पनि बनाइनुहुन्न। यसमा गम्भीर नभए बैंकहरूमा झन्झन ठुलो अनियमितता बढ्दै जान्छ। देशमा व्यथित र विसङ्गति विरुद्ध मिसन न्युजमा फेरि नयाँ खास खुलासा लिएर आउने नै छौँ। तबसम्म यहाँहरूबाट मिसन न्युज टिम बिदा हुन चाहन्छ। धन्यवाद।